मलाई अहिले त धेरै धिक्कार लाग्छ, मलाई रुन मन लाग्छ। अब अहिले अरूले हेरे देख्दा, खाएको देख्दा, लाएको देख्दा मलाई एकदम आँसु नै आउँछ। म पनि अहिले हिँड्न डुल्न सके भए, केही सानोतिनो केही काम गरेर खान्थेँ, हेर्थेँ, डुल्थेँ, साथीभाइ भेटघाट गर्थेँ भन्ने चाहिँ अब मनमा लाग्छ। पहिला अलिअलि सहयोगबाट अलिअलि गइयो, त्यसबाट भएन, अहिले उपचारको लागि सहयोग पाइएन। धेरै दुःख छ श्रीमतीको लागिमा पनि, अब मन बुझाउनु धेरै गाह्रो छ। अब लोग्नेको अवस्था यस्तो छ, छोरा अवस्था उस्तो छ, अनि अरू भएको सानो छोराहरू बालक छ, अनि 40 कटेको अब एउटा श्रीमतीले पढा लेखा नभएको मानिसले कहाँ गएर के गरेर लिएर आएर खान लाउन दिनु, उपचार गर्नु, त्यो पनि धेरै कठिन छ। दिनभरि कामहरू 200 दिँदैनन्, 200 के आउँछ अहिले? खानु कि लाउनु कि केटकेटी बिरामी हुन्छन् उपचार गर्नु कि? पेटको समस्या, ढाडको समस्या, यो मेरो पेट पोल्ने, दुख्ने, सास फेर्न गाह्रो हुने, अनि अडिएर बस्न नसक्ने, ढाड कट्टी कमरले काम नगर्ने। अब अहिले राम्रो हस्पिटल, राम्रो डाक्टर कहाँ जाउँ भने आफ्नो आर्थिक अवस्था छैन, नभएको कारणले गर्दा बस्नु परेको छ रोएरै। तपाईँहरू दुवैजनालाई पिएमपी खबर .com स्वागत छ। धन्यवाद, धन्यवाद। छोटकारीमा परिचय बताइदिनुहोस् न। भीमसिन खतिवडा। कति वर्षको हुनुभयो तपाईँ? 50। म अमिका खतिवडा। वर्ष 40। अहिले तपाईँ हेर्दाखेरि अशक्त अवस्थामा हुनुहुन्छ, कहिलेको घटना हो यो? कहिलेदेखि चाहिँ तपाईँ अशक्त अवस्थामा हुनुहुन्छ? आजभन्दा 9 अगाडिदेखिको। अब 81, अब यो मलाई यो पेटको समस्या, ढाडको समस्या, यो मेरो पेट पोल्ने, दुख्ने, सास फेर्न गाह्रो हुने, अनि अडिएर बस्न नसक्ने, ढाड कट्टी कमरले काम नगर्ने, 81 यस्तो भएको, 9 भयो र अहिले अपाङ्ग भएर बसेको छु। उपचारको लागि जानु भएन तपाईँ? उपचारको लागिमा पहिला अलिअलि सहयोगबाट अलिअलि गइयो, त्यसबाट भएन, अहिले उपचारको लागि सहयोग पाइएन। आफ्नो आर्थिक अवस्था धेरै कमजोर, कुनै केही छैन, खेत छैन, बारी छैन, जाहिर छैन, व्यापार छैन, अनि काम गरेर चाहिँ खानुपर्ने। अहिले त 9 भयो अपाङ्ग आफू नै बनी, अब भएको एउटा छोरा पनि अपाङ्गै भयो पढ्दा पढ्दै। काभ्रेको यो अलिकति विकट नै छ यो ठाउँ, यस्तो ठाउँ बस्नु भएको छ, अनि तपाईँ यो अशक्त भइसकेपछि अस्पताल त जानुभयो होला नि? पहिला गइयो अलिअलि। त्यहाँ चाहिँ के भन्नुभएको थियो चिकित्सकले, कस्तो किसिमको रोग अथवा यति उपचारको लागि यति खर्च लाग्छ भनेर भन्नुभएको थियो? पहिला चाहिँ सुरुमा म पाटन हस्पिटल गएँ। पाटन हस्पिटलमा जाँदाखेरि चाहिँ तपाईँको ग्यास्ट्रिक बिग्रिनु भएछ र तपाईँको फोक्सो अलिक खराबी देखियो, ठिकै हुन्छ भनेर दबाई दिनुभयो। त्यो दबाईले काम गरेन, नगरेपछि चाहिँ फेरि धुलिखेल हस्पिटल गएर इन्डोस्कोपी गरेँ। अलिकति अल्सरको सङ्कत देखियो, ठिक हुन्छ भन्ने नै भयो भएन, अनि फेरि इन्डोस्कोपी गर्दाखेरि अलिकति फोक्साको समस्या देखियो, अनि यो पछाडि भागको हड्डीको समस्या देखियो, अनि औषधिले काम गरेको छैन। अब औषधि नमिलेर हो अथवा रोग पत्ता नलाएर हो, त्यो केही थाहा पनि हुन सकेन। अब अहिले राम्रो हस्पिटल, राम्रो डाक्टर कहाँ जाउँ भने आफ्नो आर्थिक अवस्था छैन, नभएको कारणले गर्दा बस्नु परेको छ रोएरै। कतिजना छोराछोरी हुनुहुन्छ तपाईँ? 3 छोरा छन्, 2 श्रीमान श्रीमती गरी 5 परिवार छ। म काम गरेर यो 5 परिवार पाल्ने ज्यामी कुल्ली काम गरेर मै एक्का हो, तर म आज 9 थल परेको, अहिले आर्थिक अवस्था केही छैन, आम्दानीको स्रोत केही पनि छैन, केही छैन, मेरो जाहिर छैन, व्यापार छैन, कुनै काम गर्न सक्ने अवस्था छैन, आफ्नो शरीरै ठिक छैन, भएको बालबच्चै ठिक छैनन्, अनि अरूको सहयोगबाटै बाँच्नुपर्छ मलाई। कहिले यो खा भनेर दिन्छन्, कहिले यो ला भनेर दिन्छन्, त्यही अवस्थामा अहिले बाँचेको छ। र एउटा अलिकति थोरै घडेरी थियो, त्यो घडेरीमा चाहिँ एउटा स्वास्थ्यले आएर 1 घर बनाइदिएको छ। त्यतिखेरको समय सम्झिँदा चाहिँ तपाईँलाई अहिले कस्तो लाग्छ? मलाई अहिले त धेरै धिक्कार लाग्छ, मलाई रुन मन लाग्छ। अब अहिले अरूले हेरे देख्दा, खाएको देख्दा, लाएको देख्दा
मलाई एकदम आँसु नै आउँछ। म पनि अहिले हिँड्न डुल्न सजिया भए, केही सानोतिनो केही काम गरेर खान्थेँ, हेर्थेँ, डुल्थेँ, साथीभाइ भेटघाट गर्थेँ भन्ने चाहिँ अब मनमा लाग्छ। तर हिँड्न सक्दिनँ, केही गर्न सक्दिनँ। अनि एक ठाउँमा बसो, रोयो, सम्झियो, यताउति सम्झियो, अनि आफ्नै शरीर देखेरै सम्झियो र बालबच्चा देखेर सम्झियो, आफ्नो व्यवहार देखेर सम्झियो, एकदम चित्त बुझाउने ठाउँ कतैबाट पनि छैन। यो अहिले तपाईँ पछाडि देखिरहेको घर चाहिँ संस्थाले बनाइदिएको, योभन्दा बाहेक अरू तपाईँसँग कुनै जग्गा जमिन केही पनि छैन? अलिकति यही घडेरी थियो, यही घडेरीमै यही संस्थाले घर बनाइदियो। छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? छोराहरू अहिले घरतिरै नै छ, स्कुलतिर जान्छ। कान्छो कान्छो, एउटा छोरा अपाङ्ग छ, उसको मामा घरमा, यहाँ उसलाई खाना लाउन दिन पनि सक्ने अवस्था पनि छैन। 19 वर्षको मामा घरमा छ, अपाङ्ग छ, ऊ कहीँ हिँड्न डुल्न पढ्न काम गर्न केही पनि सक्दैन। तपाईँ के गर्नुहुन्छ? हजुर, म खेतीपाती गर्छु, बाख्रा पाल्छु, अनि भुसो पाडी पाल्छु, दुःख गर्छु, ज्याला गर्छु, एकदम दुःख ज्याला गरेर चाहिँ आफ्नो परिवारलाई पालिरहनु भएको छ। पालेको छ हजुर। अनि यताउति मेला पाता जान्छु, दुई सेट दिन्छन् हजुर। के हेर्नु, बाख्राहरू चाहिँ गाईबस्तु कहाँबाट पाउनुभयो तपाईँले? सम्मबाट ल्याएको सर, उसमा ठोक्याउ, सम्मबाट ल्याएको, आफ्नो छैन, भुसी पाडी नै पाल्नु ल्याएको हो, अनि बाख्रा पाठ पनि सम्मबाट ल्याएको। के हेर्नु, दुःख सुख गरे ज्यादा गरो, केटाकेटी पाल्नु पऱ्यो। कतिको सहज छ यसरी जीवनयापन गर्नको लागि? श्रीमान हुनुहुन्छ, अशक्त हुनुहुन्छ, एकजना छोरा पनि अशक्तै हुनुहुन्छ, कतिको सहज छ? दुःख छ सर, मलाई धेरै दुःख छ, धेरै गाह्रो कठिन छ, धेरै दुःख छ। अब दिनभरि कामहरू 200 भन्दा दिँदैनन्, 200ले के आउँछ अहिले? खानु कि लाउनु कि, केटाकेटी बिरामी हुन्छन् उपचार गर्नु कि, पढाउनु कि। गाईबस्तु पनि गर्नुभएको छ, मेलापात पनि जानुहुन्छ, मासिक रूपमा कति आउँछ र अनि कतिले चाहिँ घर परिवार चलाउनुहुन्छ तपाईँ? कति आउनु, अब अलिअलि बाख्रा बेचबिखन गर्दाखेरि अब यसो नुन तेल खाने खर्च हुन्छ सर, त्यति हो, त्यही। अहिलेसम्म कुनै सङ्घ संस्था, सरकारी निकाय कतैबाट सहयोग पाउनु भएको छैन? छैन सर, छैन, कुनै नै आएको छैन अहिलेसम्म। यो घर चाहिँ के भूकम्पको बेलामा बनाएको हो? हो सर, हामी 50,000 पहिला कति 10,000 लियौँ, 15,000 लियौँ, 50,000 लियौँ, अनि खेर अब घर पैसा लिने कि घर बनायो भने घरै बनाइदिनु भने सर, हामी पैसा नलिए, अनि उनीहरूले बनाइदिएका घर, त्यो पनि एक कोठा छ हेरौँ, केही निकाको कोठा सोठा खाँ के पनि छैन, त्यही बनाइदिन्छन्, त्यही। अब तपाईँहरू यसरी अलिकति अप्ठ्यारो परिस्थितिमा जीवन गुजारा गरिरहनु भएको छ, यता वरिपरि गाउँ छरछिमेकबाट चाहिँ सहयोग भएको छ कि छैन तपाईँहरूलाई? सहयोग अब छरछिमेकीबाट कोहीले गर्छन्, कोहीले गर्दैनन्, अलिअलि छ, अलिअलि खाना दिन्छ, अलिअलि दिन्छन्, कोहीले अलिअलि चामल खा भनेर दिन्छन्, कोहीले कपडाहरू यसो ला भनेर दिन्छन्, त्यो पनि मन भएकोले त्यति गाउँबाट धेरै आफ्नो नजिकबाट चाहिँ त्यो पनि छैन, अलिकति टाढाबाट पनि। हिजो अस्ति भर्खरै पनि एकजना काठमाडौँबाट एकजना सहयोगीले एक पोको चामल किनिदिएर जानुभयो। यसरी बाँच्नु परेको छ, अथवा आर्थिक अवस्था छैन, गाउँ छरछिमेकीबाट गरेको सहयोगले मात्रै पर्याप्त हुँदैन, हुँदैन नि, आफूले गरेर किन हुन्छ सर, हुँदैन नि, गाउँबाट त केही पनि हुनेवाला छैन, गाउँबाट केही सहयोग हुँदैन, त्यति छैन, केही पनि छैन गाउँबाट। तपाईँहरू यसरी अशक्त हुनुहुन्छ, तपाईँ आफै, तपाईँको एकजना छोरा पनि अशक्त हुनुहुन्छ, यो अपाङ्गहरूको लागि सरकारले पनि केही व्यवस्था गरेको छ, त्यो कार्ड पाउनु भएको छ कि छैन? छैन, अहिलेसम्म छैन, छैन, यसको लागि पहल गर्नु भएन? पहल अब म हिँड्न डुल्न सक्दिनँ, अब सबैलाई यस्तो छ भन्ने कुरो थाहा छ, तर पहल गरिदिनेले गरेका छैन। अब कहाँ कहाँसम्म जानुभयो पहल गर्नको लागि? अब पहल गर्न त अब घरबाट बाहिर त हिँड्न सक्ने होइन, आफ्नै वरिपरि आफ्नो गाउँ छरछिमेकमा यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरो राख्दाखेरि हुन्छ हुन्छ भन्छन्, अहिलेसम्म भएको चाहिँ छैन। सरकारबाट पाउनुपर्ने राज्य पछिले दिएको भत्ताहरू केही सुविधाहरू पाउनु भएको छैन? अहिलेसम्म केही पनि भएको छैन, यस्तै अब माघी झोली ज्याला गरेर यसरी खाएर बिहान बेलुकाको गुजारा टार्ने धेरै गाह्रो छ, बाँच्नै कठिन छ। अब एउटा
राम्रो अब उपचारको लागिमा पनि सहयोग पाइदिया भए पनि अब कतै सङ्घ संस्था कतैबाट भइदिया भए पनि ठिक हुन्थ्यो कि भन्ने आशा पनि छ। तैपनि अब ठिक भएर 10-8 वर्ष बाँच्न पाए, एउटा केही ज्यामी कुल्ली काम गरेर भने पनि खान पाइन्थ्यो गरेर भन्ने आश पनि छ मलाई। तर अब छैन, केही पनि छैन, कतैबाट नि आधार छैन, आफू पनि काम गर्न सक्दिनँ। अब छोराहरूले पाल्छ गर्छ भनौँ भने छोरै अपाङ्ग छ, अब श्रीमतीले पनि पाल्न पढा लेखा छैन, अब 40 वर्ष कटिसकेको, अब के गर्नु नि के नै छ र अब पढाइ लेखाइ नभएको मानिस, शिक्षा नभएको मानिसले त्यो पनि गाह्रो छ, धेरै दुःख छ श्रीमतीको लागिमा पनि, अब मन बुझाउनु धेरै गाह्रो छ। अब लोग्नेको अवस्था यस्तो छ, छोरा अवस्था उस्तो छ, अनि अरू भएको सानो छोराहरू बालक छ, अनि 40 कटेको अब एउटा श्रीमतीले पढा लेखा नभएको मानिसले कहाँ गएर के गरेर लिएर आएर खान लाउन दिनु, उपचार गर्नु, त्यो पनि धेरै कठिन छ। तपाईँ त अलिकति शारीरिक रूपमा स्वस्थ नै हुनुहुन्छ, विभिन्न किसिमका सङ्घ संस्था यस्तै गाउँको लागि भनेर पनि आएका हुन्छन्, एनजिओ आइएनजिओहरू, त्यहाँ मार्फत नै तपाईँ जानुभयो कि भएन अहिलेसम्म? गएको हाम्रो कुरो कसले सुन्छ र सर? के भन्नुहुन्छ उहाँहरूले? आउँला नि, गरिदिउँला भन्छन्, अनि कसले गर्दैनन् के हेर्नु? अनि उहाँ भाइले कुरा राखेको थिएँ मैले हिजो, लौनु भाइ तिमी त यताउति हिँडिरहेको थियो, लौनु भनेको थिएँ, उहाँको घरमा पुगेँ म हिजो, अनि उति भाइले कुरा गराएर राखेँ होला, हो त्यही हो, नत्र अरू कसले गर्दैन सर? अब भनौँ भने हाम्रो कुरो कसले सुन्छ र? शारीरिक रूपमा तपाईँलाई चाहिँ केही समस्या छैन? हजुर, शारीरिक रूपमा केही समस्या? रोग त अब मलाई त्यति छैन, रोग अहिलेसम्म चाहिँ छैन मलाई। कतिको समस्या छ दैनिक रूपमा जीवनयापन गर्दै जाँदा चाहिँ कस्ता कस्ता किसिमका समस्याहरू आउँछन्? कस्ता किसिमको के हेर्नु, अब केटीकेटी रुन्छन् कराउँछन्, कापी कलम किनी भन्छन्, पैसा हुँदैन, कहिले स्कुलै जाँदा कान्छ छोरो कसो पनि पैसा आज पनि बिक्रीमा दिएर पठाएको, अब छैन झिकेटी पनि, कोही कोही ज्याला गऱ्यो भने साटेर दियो, कहिले 20 रुपियाँ, कहिले 10 रुपियाँ, 5 रुपियाँ दियो, आज पनि रुन कराउनु लाग्यो, त्यो झिकेटी पनि छैन सर, के हेर्नु, ज्याला गरौँ राखो, त्यही हो, अब जति पनि उति खर्च गर्नु छैन, अब पढाउनु पर्यो केटीकेटीलाई, एउटाले 9 पढेर छोडिदियो, पढ्दा पढ्दै म जान्न भनौँ, विशेष गरेर तपाईँको शारीरिक अशक्तताको समस्या, अब तपाईँको उपचार नै गर्नु पर्यो, उपचारको लागि यदि कोही सङ्घ संस्थाहरूले चाहिँ तपाईँको उपचार गर्न चाहनुभयो भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब म मेरो उपचारको लागि उहाँबाट कुनै सहयोग पाएँ भने उहाँलाई म धेरै मेरो चाहिँ अब मेरो स्वास्थ्यको उपचार गरिदिने सङ्घ संस्थाको लागि धेरै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, र म 10-8 वर्ष उपचार पछि बाँच्न पनि चाहन्छु, र केही यो धरतीमा गरी पनि खान चाहन्छु म, मलाई आशा त्यही छ। सरकारी पक्षले के गरेदेखि चाहिँ तपाईँहरूको जीवनयापन अलिकति सरल हुँदै जान्थ्यो त? अब सरकारी पक्षहरूले एउटा उपचारको लागिमा सहयोग, बच्चाहरूको चाहिँ पढाइको अलिकति सहयोग, घरको नाजुक अवस्थाको कारणले चाहिँ अलिकति केही खानेकुराको सहयोग, अब त्यही अब मलाई आश त्यही छ। सरकार र सम्बन्धित निकायसँग तपाईँको केही गुनासो छ? सरकारसित मेरो गुनासो छ, अब म भीमसिंह खतिवडा, मेरो नाम भीमसिंह खतिवडा, उमेर मेरो 50 वर्ष, काभ्रे मण्डल देउपुर 5 हो मेरो घर बसोबास, मेरो चाहिँ एउटा अपाङ्ग कार्ड एउटा र मेरो बच्चा छोराको लागि पनि एउटा केही अपाङ्ग कार्ड कुनै सरकारले गरिदिएमा म धेरै धेरै खुसी हुने छु भन्ने मेरो यही हो चाहना। आजकल धेरै सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँहरूको जस्तै दुःख पिरमर्का देखेर चाहिँ धेरै सरिदै मनहरूले आफ्नो सहयोगी हात बढाएर सहयोग पनि गर्नुभएको छ, यतिखेर हामीले हेरेर भन्नुभएका दर्शकबिनहरू तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? उहाँलाई हामी त धन्यवाद दिन्छौँ नि, अब हामीलाई हेर्ने राम्रो गर्ने हेरि हामी अब बाँच्छौँ, राम्रोसित बच्चासित पढ्ने, अब बिरामीको उपचार हुन्छ नि, राम्रै हुन्छ नि। उहाँहरूले सहयोग गर्न चाहनुभयो भने तपाईँको सम्पर्क नम्बर केही छ? सम्पर्क नम्बर छ, मोबाइल नम्बर 9849384898 9849384898। हुन्छ, दर्शकबिनहरू पक्कै पनि यो भिडियो सामग्री हेरिसकेपछि सहयोग गर्नुहुन्छ भन्ने आशा गरौँ। अन्तिममा केही भन्नु छ तपाईँलाई? अब अन्तिममा यही शरीरको लागि कुनै उपचारको लागिमा, बच्चाहरूको लागिमा चाहिँ अब खानपिनदेखि लिएर पढाइदेखि लिएर यही चाहना छ, मलाई पनि त्यही चाहना छ हजुर। दुवैजनालाई धन्यवाद। धन्यवाद।